हेलो गाइज गुड मर्निङ गुड मर्निङ सर। सो आजको हाम्रो टपिक छ म्यानेजर कमिसन। सो यसमा चाहिँ यो म्यानेजर कमिसन निकाल्नलाई सो क्याप 1 को सबैभन्दा एउटा इम्पोर्टेन्ट टपिक पनि हो, इक्जामको लागि पनि सोध्छ यो। सो यसमा बिफोर चार्जिङ र आफ्टर चार्जिङमा बिफोर चार्जिङ भएपछि क्वेसन धेरै इजी हुन्छ, आफ्टर चार्जिङ भइसकेपछि यसमा हामीले फर्मुला गराएको हुन्छ, त्यो फर्मुलालाई चाहिँ अभोइड गर्ने कोसिसमा छौँ हामीहरू। फर्स्टमा एउटा क्वेसन लेख्नुहोस्, केस 1 अथवा क्वेसन नम्बर 1 लेखेको हुन्छ। क्यालकुलेट म्यानेजर कमिसन यो क्वेसन सार्नु छ @10% on profit but before charging such commission so profit मान लियो मैले profit equals to profit कति छ हाम्रो रुपीज मानौ 6 लाख छ। प्रॉफिट कति छ हाम्रो 6 लाख छ। सो यो क्वेशनलाई पहिला बुझौँ, यसको टर्म्स बुझौँ, बिफोर र आफ्टरले के इम्प्याक्ट पार्छ क्वेशनमा। सो यसमा हामी कमसेकम 4-5 वटा केसहरू गर्छौँ। त्यो 5 वटा केस गरिसकेपछि हामी फर्मुला आफै डिराइभ गर्छौँ, अनि कहिलेकाहीँ त्यो फर्मुला पढ्ने गर्छौँ। त्यो फर्मुला चाहिँ कहाँनिर फर्मुला त्यो आएर सकिन्छ, त्यो फर्मुलाको रेलिभेन्स रहँदैन। सो सबै क्वेसन फर्मुलाबाट गरेपछि त्यो बिग्रिन्छ। फेरि कुनै एउटा क्वेसनमा यस्तो डिराइभ गरिदिन्छु, त्यहाँ फर्मुला पनि काम गर्दैन, त्यहाँ कन्सेप्ट काम गर्छ प्योरली। सो यसमा ध्यान दिएर हेर्नुहोस्, म्यानेजरको कमिसन क्यालकुलेट गर्नुहोस् भनेर छ 10% अन प्रफिट, 10% अन प्रफिट। प्रफिट 10% प्रफिट क्यालकुलेट गर्ने, तर त्यो प्रफिट कस्तो हुनु पर्यो? बिफोर चार्जिङ गर्छ के हुन्छ? सबट्र्याक्टिङ अथवा डिडक्सन अथवा माइनस। त्यसलाई हामी के भनेर बुझ्न सक्छौँ? माइनस। सो त्यो प्रफिट कस्तो हुनु पर्यो? त्यो कमिसन नघटाएको हुनु पर्यो, त्यो यस क्वेसन सिम्पल क्वेसन हो। सो एक्ज्याक्टली यहाँ प्रफिट कति दिएछ हामीलाई? 6 लाख। प्रफिट 6 लाख। सो प्रफिटबाट यो कमिसन घटेको छैन हैन? सो कमिसन घटेको छैन, बट बिफोर चार्जिङ। सो प्योरली यो प्रफिटमा कमिसन क्यालकुलेट गर्छ। सो कमिसन अमाउन्ट कति भयो? @10%। कमिसन @10%, त कति आयो? सिम्पली 60,000। यो आन्सर भयो हाम्रो। बुझ्नुभयो? सो बट बिफोर चार्जिङ, सो प्रफिटबाट कमिसन नघटाएको प्रफिट चाहियो। सो त्यो प्रफिट हामीलाई 6 लाख दिएको छ अलरेडी। सो केस नम्बर 2 थोडा चेन्ज गर्नु यसमा। क्यालकुलेट म्यानेजर कमिसन @10% on profit but after charging such commission। सो यहाँ प्रफिट मैले दिए, मानौ प्रफिट दिए, यतै दियो। प्रफिट कति छ? 6,60,000। 6,60,000 प्रफिट कति दिए मैले? 6,60,000। अब आयो यहाँ समस्या, ध्यान दिएर हेर्नुहोस् के भन्छ यसमा। म्यानेजरको कमिसन क्यालकुलेट गर्नुहोस्, तर बट आफ्टर चार्जिङ सच कमिसन। सो यसको मतलब मैले यहाँ लेस के गर्नु पर्यो? कमिसन घटाउनु पर्यो। कमिसन घटाएर यो जो प्रफिट आउँछ त्यसलाई नै हामी प्रफिट आफ्टर कमिसन भन्छौँ, हैन? किनभने चाहिँ यो प्रफिट आफ्टर कमिसनमा यसले कमिसन मागेको 10%। सिम्पली हेर्नुहोस् त कि म्यानेजरको कमिसन क्यालकुलेट गर्नुहोस्, तर त्यो प्रफिट कस्तो हुनु पर्यो? आफ्टर चार्जिङ सच कमिसन। सो यो फिगर त मलाई थाहा छैन, यो फिगर थाहा छ मलाई? थाहा छैन। यो फिगर थाहा भए त्यसमा कति पर्सेन्ट क्यालकुलेट गरिदिन्थे? 10%। त्यसमा कति क्यालकुलेट गरिदिन्थे? 10%। सो अब यसको मतलब एमाउन्ट निकाल्नु पर्ने यो कमिसन हो, तर यो कमिसन निकाल्दा यो प्रफिट चाहियो भन्छ हामीलाई, हो? सो सिम्पल छ। मानौ अब ध्यान दिएर हेर्नुहोस्, प्रफिट यो कमिसन यो एमाउन्ट हामीलाई थाहा छैन। सो यसमा अकाउन्ट्समा अथवा म्याथमेटिक्समा भन्नुहोस्, सिम्पल छ। जो कुरा दिएको छैन हामी त्यसलाई एक्स मानिदिन्छौँ, हैन? एक्स माने या फिर त्यसलाई 100 मानिदियो। यसमा मलाई के कुरा दिएको छैन, प्रफिट आफ्टर कमिसन दिएको छैन, त्यसलाई हामीले 100 मान्न सक्छौँ। किनकि यो आउने बित्तिकै यसको 10% क्यालकुलेट गरिदिन्थे म। यो 100 को 10% यही त क्यालकुलेट म्यानेजर कमिसन अन प्रफिट बट आफ्टर चार्जिङ।
त्यो प्रफिट कस्तो हुनु पर्यो, यो कमिसन घटाएर आएको प्रफिट हुनु पर्यो। सो यो प्रफिट त मलाई थाहा छैन नि, सो यो प्रफिट थाहा भने त्यसको 10% निकालिदिन्थे म। सो फर इक्जाम्पल यो 100 हो भने चाहिँ यसको मतलब यो कति हो, यो 10 हो, 10 कमिसन कति हो 10 हो। यसको मतलब यो माथिको अमाउन्ट कति भयो 110, यसरी आयो होला नि यो, बुझ्नुभयो। सो 110 बाट 10 घटाएर यो कति आयो होला 100। अब एक्ज्याक्टली अब मेरो काम सजिलो भइहाल्यो यहाँ। सो यही कुरालाई फर्मुलामा बनाएर अरूले गर्ने गर्छन्। सो हाम्रो फर्मुला यहाँ चाहिँदैन। अब ध्यान दिएर हेर्नुहोस्, यो कमिसन हामी कसरी क्याल्कुलेट गर्न सक्छौँ, सिम्पली कमिसन अमाउन्ट, सो कमिसन अमाउन्ट प्रफिट है। सो यो प्रफिट त दिएछ, यो कति बराबर छ 110 बराबर छ नि 6,60,000 हो। यसमा कति पर्सेन्ट क्याल्कुलेट गर्नुपर्ने हामीले 10%, तर 10/110, किनभने चाहिँ यो 6,60,000 के बराबर छ 110 बराबर छ, समझमा आयो। सो त्यसैले यसलाई फर्मुला के बनाउँछ, रेट 100 प्लस रेट। सो यसलाई चाहिँ फर्मुलामा देख्नु भने त्यो फर्मुला सबै ठाउँमा काम लाग्दैन, म्याक्सिममले यही फर्मुला युज गर्छन्। कमिसनको यसो प्रफिट इन्टु रेट 100 प्लस रेट। यो फर्मुला कहिलेकाहीँ पिट्छ पनि, पिट्छ भन्नाले काम लाग्दैन। सो यो फर्मुला याद नगर्नु, हामी कन्सेप्टलाई फोकस राखौँ। एकचोटि फेरि सम्झाएँ मैले यसलाई। सो जे कुरा हामीलाई दिएछ त्यसमा म्याथमा हामी कि त x मान्न सक्छौँ कि 100 मान्न, काम सजिलो लागि। सो यो 100 हो भने चाहिँ यसमा कमिसन कति क्याल्कुलेट गर्नुपर्ने 10। यसको प्रफिट आफ्टर चार्जिङ सच कमिसन भनेको छ नि। सो यो कमिसन घटाएको प्रफिटमा कमिसन दिनु भनेको छ। सो द्याट्स वाइ इट इज 10। सो यो 10 हो भने चाहिँ यो 100 यो 10 जोडियो कति भयो 110। सो 110 बाट यो घटाएपछि यो आउँछ। अब अटोमेटिकली मसँग यो प्रफिट छ, यससँग रिलेटेड यो बेस छ। सो 6,60,000 110 बराबर हो। त हामीलाई चाहिएको त कुन पोर्सन हो 10% हो। सो 10/100 त कति आइरहेको छ, यो कमिसन कति आयो। सो त्यसैले 100 प्लस रेट गर्दै गर्छन्, त्यो चाहिँ नगर्नु होला। फेरि अर्को क्वेसन बनाउँछु, 60,000 कति नै आयो 60,000। समझमा आफ्टर चार्जिङको खेल समझमा आयो। सो जो कुरा दिएको छ नि आफै फर्मुला कन्सेप्टलाई बनाउने। अब एउटा क्वेसन फेरि इक्जाम्पल केस नम्बर 3 गर्नुहोस्, अनि क्ल्यारिटी आउँछ। हामी 4-5 केस गर्छौँ मिनिमम, मेट भयो यसलाई हो। त्यो 100 प्लस रेट सबै ठाउँमा काम लाग्दैन। अहिले एकछिन पछि क्वेसन आउँछ, सो रेट 100 प्लस रेट त्यो युज गर्ने नै होइन। केस 3 फेरि त्यही क्याल्कुलेट मैनेजर कमीशन, calculate manager commission at the rate 10%, at the rate 10%, at the rate 10% on profit, but after charging salary of rupees 70,000 and commission, but after charging so equals to हाम्रो यो आयो त्यसपछि therefore प्रॉफिट दिएको छ मानौ 8,30,000, प्रॉफिट कति दिएको छ 8,30,000। सबै क्वेशन त्यही अनुसार ड्राइभ गरेर आएको छु म। सो एक्ज्याक्टली यहाँ के भनेको छ क्वेसन राम्रोसँग पढ्नुस् है। क्याल्कुलेट म्यानेजर कमिसन एट द रेट 10% अन प्रॉफिट, प्रॉफिटमा 10% म्यानेजर कमिसन निकाल्नुस्, बट के चार्ज गर्नुस्, त्यसमा के घटाउनु पर्यो, स्यालेरी 70,000 र त्यो 10% कमिसन पनि घटाउनु पर्यो। समझमा आयो। के र के घटाएको, चार्जिङ गरेर, चार्जिङ भनेको माइनस हो, एउटा स्यालेरी घटाएको हुन्छ, एउटा कमिसन घटाएर जो प्रफिट आउँछ त्यो प्रफिटमा म्यानेजर कमिसन कति क्याल्कुलेट गर्नुपर्ने हामीले 10%। सो त्यसलाई फेरि लिउँ, एक्ज्याक्टली प्रफिट कति दिएको छ, यो प्रफिट 8,30,000। यसमा लेस फर्स्टमा के गर्नु पर्यो हामीले, स्यालेरी दिएको छ, दिएको कुरा त लेस गरिदियो। त स्यालेरी कति छ 70,000 लेस कमिसन। सो यो के आयो मेरो प्रफिट आफ्टर स्यालेरी, प्रफिट आफ्टर स्यालेरी मतलब प्रफिट स्यालेरी घटाएपछि आयो हैन, अथवा ब्यालेन्स लेख्दा के फरक पर्दैन। यो कति आयो 7,60,000 हो यो आयो।
सो यसमा लेस के गर्नुपर्ने अझ हामीले कमिसन कमिसन। सो यो कमिसन घटाइसकेपछि यो कमिसन अमाउन्ट मलाई थाहा छैन, यसलाई भन्छु म प्रॉफिट आफ्टर कमिसन। सो यो प्रॉफिट आफ्टर कमिसनमा हामीले के दिनुपर्ने हो 10% कमिसन हैन र। बट आफ्टर चार्जिङ स्यालेरी पनि घटाउनु पर्यो, कमिसन कसरी दिए कमिसन यसरी दिए जसमा स्यालेरी पनि घटाउनु पर्यो र यो कमिसन अमाउन्ट पनि के हुनु पर्यो घटाउनु पर्यो हैन। बट आफ्टर चार्जिङ स्यालेरी एन्ड सच कमिसन। सो म्याथमेटिक्स को फेरि अझ त्यही रुममा आउनुस्, के दिया छैन हामीलाई प्रॉफिट आफ्टर कमिसन दिया भए त्यसको 10% निकाल्दिन्थे म। प्रॉफिट आफ्टर कमिसन दिएको चाहिँ यहाँ छैन, त्यसको म यसलाई के मान्न सक्छु 100। यो 100 हो भने यो कमिसन एट द रेट 10% हो। सो यसको 10% निकाल्नु पर्ने मैले, फेरि यो 10 आयो, यसको मतलब यो कति आयो 110, यो कति आयो 110। अब फेरि बेसमा आउनुस्, कमिसन अमाउन्ट हामीले निकाल्न सक्छौँ आरामले। कमिसन एक्जामको लागि इम्पोर्टेन्ट पनि छ, कमिसन अमाउन्ट इक्वल्स टु सो यही प्रॉफिट 7,60,000। सो 10 कमिसन कति हो 10, तर बेस यो 100 हैन, किनकि यो 100 को बेस त मलाई अमाउन्ट दिएकै छैन नि करस्पोन्डिङ अमाउन्ट। यो 100 को बेस यहाँ दिएको छ छैन, तर 110 को त दिएको छ। सो 110 यो चाहिँ यो दिएको छ नि 110 को बेसमा निकाल्ला छ, किनकि 7,60,000 कुन बेसको बराबर छ 110 को। सो यसको करस्पोन्डिङ हो, किनभने हामी 7,60,000 लाई युज गरेर निकाल्नु पर्छ, यो अमाउन्ट हामीसँग सधैँ छैन। त छैन भने चाहिँ हामीसँग भएको डाटा त युज गर्नु पर्यो। त 7,60,000 100 को बराबर हैन 110 को बराबर छ। सो दैट्स वाइ हामी 110 को बेसमा निकाल्छौँ। सो यसलाई फर्मुला बनाउँदाखेरि प्रॉफिट इन्टु रेट डिवाइडेड बाइ 100 प्लस रेट गरिन्छ। तर त्यो फर्मुला हामीलाई चाहिएको छ, हामी यसरी बेस देखाइदिन्छौँ, सिम्पली सकिन्छ। कति आयो 69,090.9 69,090.9 सो यो आयो, समझमा। सो एउटा मास्टर क्वेशन बनाऊ जसमा चाहिँ यो सबै कुराहरु इन्क्लुड होस्। त्यसमा एउटा तपाईहरुलाई एक्सरसाइज गर्नलाई क्वेशन दिन्छु, त्यो क्वेशन मलाई गरेर सबमिट गर्नु होला। सो यो भयो हैन, यसलाई मेट्न सक्छु म। एउटा क्वेशन लेख्नुस् त आफै। सो यही क्वेशनलाई थोड़ा मोडिफाई गर्दै क्याल्कुलेट म्यानेजर कमिसन एट द रेट 10% अन प्रॉफिट बट आफ्टर चार्जिङ सैलरी। ओहो यस्तो गरौँ, तिमीलाई दुईजना मान्छे राखौँ एउटामा राखौँ, त्यसपछि के हुन्छ त्यसपछि हेरौँ हाम्रो 100 प्लस रेट वाला फर्मुला कसरी फिट छ भनेर। क्याल्कुलेट अलि गाह्रो क्वेशन है। क्याल्कुलेट जनरल मैनेजर कमीशन, जनरल मैनेजर एंड वर्क मैनेजर कमीशन at the rate 10% and 5% respectively at the rate 10% and 5% respectively after charging interest on capital, salary and both manager commission, right? अब यो क्वेशन धेरै हार्ड छ। सो हार्डलाई सिम्पली हाम्रो आफ्नो कन्सेप्टमा फोकस गर्नुपर्छ, क्वेशन सल्भ भइहाल्छ। नत्र चाहिँ 100 प्लस रेट वाला यहाँ काम गर्दैन। किन काम गर्दैन, सिम्पली यसलाई म दुई तरिकाले सल्भ गरेर देखाउँछु। एक्ज्याक्टली हेर्नुस्, यसमा के डाटा दिनु पर्यो हामीलाई। एउटा त प्रॉफिट थाहा छैन, प्रॉफिट मानौ प्रॉफिट दिएको छ, मानौ क्वेशन यो है, प्रॉफिट दिएको छ त्यही 8 लाख, प्रॉफिट दिएको छ 8 लाख। इंटरेस्ट ऑन कैपिटल वर्क मैनेजर जनरल मैनेजर में जी लेखे, वर्क मैनेजर डब्ल्यू लेखे मैले। इंटरेस्ट इसको 30,000 छ, इसको 50,000 छ। त्यसै सैलरी दुईटैको जनरल मैनेजर एंड वर्क मैनेजर को दुईटैको 40,000 छ, दुईटैको 40,000 छ। सो कमिसन को पर्सेंट हामीलाई थाहा छ अलरेडी। सो सबै कुरा डाटा यसमा चाहिँ इन्फर्म गराएको छ। यतिकै मैले रफली दिएको हामीले। सो एक्जाममा गर्दाखेरि जो दिया छ त्यसलाई बेस 100 मानिदिनुस् र त्यसबाट
साइमल्टेनियसली क्याल्कुलेट अपोजिट डाइरेक्सनमा क्याल्कुलेट गरेपछि अटोमेटिकली त्यो भइहाल्छ। सो यसमा आउनुहोस् अब हामीलाई यसमा के दिएको छ त्यसलाई लियौँ। पहिला प्रफिट दिएको छ, प्रफिट कति छ 8 लाख लेस इन्ट्रेस्ट अन क्यापिटल दुईटै गए। सो यही घटाइदियौँ हामी जनरल म्यानेजर र वर्क म्यानेजरको 30,000 र यो 50,000 कति भयो 80,000। सो प्रफिट आफ्टर इन्ट्रेस्ट आयो। यसलाई अथवा ब्यालेन्स लेख्नुस् अथवा प्रफिट आफ्टर इन्ट्रेस्ट लेख्नुस्। म ब्यालेन्सै लेखिदिन्छु 7,20,000 लेस के छ स्यालेरी दुईटैको जनरल म्यानेजर वर्क म्यानेजरको 40,000। सो यो पनि कति आयो 80,000। यसलाई भन्छ अझ ब्यालेन्स प्रफिट अथवा प्रफिट आफ्टर स्यालेरी भन्नुस्। यसलाई कति आयो 6,40,000 640 भयो। यस्तो गर्नुस् त यो वर्क म्यानेजर क्वेसनलाई थोडा चेन्ज गरिदिएँ मैले। वर्क म्यानेजर कमिसनलाई यो 20,000 गरिदिनुस् त स्यालेरीलाई अलि सजिलो हुन्छ क्याल्कुलेट गर्नलाई। 20,000 भएपछि 60,000 भयो अलि सजिलो होस् क्याल्कुलेट गर्नलाई। त 660 आउँछ सायद भयो। थोडा क्वेसन चेन्ज मात्र गरिदिएँ अलि क्याल्कुलेसन सजिलो होस् भनेर। सो ब्यालेन्स प्रफिट कति आयो 660। अब यसबाट मैले अझ के पनि घटाउनु पर्ने हो कमिसन दुईटैको है, जनरल म्यानेजरको पनि वर्क म्यानेजरको पनि। जनरल म्यानेजर कमिसन कति हो 10%, यसको कमिसन कति हो 5%। तर यो प्रफिटमा आएन। कुन प्रफिटमा आफ्टर चार्जिङ इन्ट्रेस्ट अन क्यापिटल त घटाइदिए हामीले, स्यालेरी पनि घटाइदिए एन्ड बोथ म्यानेजर कमिसन। त दुईटै म्यानेजरको कमिसन घटाएर आएको प्रफिटमा के निकाल भन्नुभएको छ कमिसन निकाल भन्नुभएको छ। यही हैन र। सो सिम्पल छ। त कमिसन केमा निकाल भन्दैछ जो यो कमिसन घटाएर आएको अमाउन्ट हो त्यसमा कमिसन निकाल भन्दैछ। समझमा आयो। सो एक्ज्याक्टली अब मलाई थाहा भएन, अब मसँग बेस यहीँमै आउनु पर्यो फेरि। यसलाई भन्छौँ हामीहरू प्रफिट आफ्टर कमिसन है। सो लेखिदिउँ के सजिलो होस् काम गर्नलाई। सो जो दिएको छैन म्याथमेटिक्समा त्यसलाई के मान्छु, यो त हामीलाई दिएको छैन, यसलाई के मान्न सक्छु म यसलाई 100। अगर यो 100 थाहा भइदिएको भए यसको कमिसन कति हुन्थ्यो 5%। त यो 5 हुन्थ्यो। माथिको कति हुन्थ्यो 10। त यसको मतलब माथिको टपको कति हुन्थ्यो 115 कति हुन्थ्यो 100। अब हाम्रो 2 मिनेट पनि लाग्दैन क्याल्कुलेट गर्न, 1 मिनेट पनि क्याल्कुलेट। एक्जाममा यत्रो लामो क्वेसन हुन्छ अन्त हाम्रो टाइम वेस्ट भयो हैन। सो सिम्पल छ। यसमा 100 प्लस रेट वाला फर्मुला अलिक पिट छ अब राम्रोसँग। अब ध्यान दिएर हेर्नुस्। म अब यसमा कमिसन जनरल म्यानेजर कमिसन निकाल्दिउँ। जनरल म्यानेजर कमिसन जीएम लेखेको जनरल म्यानेजर। सो जनरल म्यानेजर कमिसन कसरी निकाल्छ प्रफिट त यो बेस त दिएछ नि हामीलाई हैन 6,60,000। सो जनरल म्यानेजर कमिसन कति हो 10। जनरल म्यानेजर कमिसन कति हो 10। तर बेस कति दिन्छु 115। बेस कति दिन्छु 115। सो 100 प्लस रेट लेख्यो भने त 100 प्लस रेट भन्दा 110 हुन्थ्यो। त्यसैले त्यो फर्मुला सबै ठाउँमा काम लाग्दैन, म्याक्सिमम ठाउँमा। त्यही भएर रङ पढाइ हुन्छ फेरि यसको लागि। सो यसको लागि तिम्रो कन्सेप्ट कति बलियो छ त्यसमा ध्यान दिनु पर्यो है। सो 10 त तर 6,60,000 कसको बराबर छ 115 को करस्पोन्डिङ हो। सो दैट्स व्हाई यो 100 प्लस रेटबाट सल्भ गर्ने कति आइराछ यो 57391 57391.3 ल भयो। यसलाई एकछिन अल्टरनेटिभ पनि गर्ला। बी को पनि निकाल्न सक्छ, वर्क म्यानेजर पनि निकाल्न सकिन्छ है। वर्क म्यानेजर इक्वल्स टु सेम 6,60,000 बेस त यही हो इन्टु 5/115। यसको कमिसन कति हो 5 हो 28,695.65। सो भेरी सिम्पल कन्सेप्ट छ। बुझ्यो भने चाहिँ सिम्प्लिफाई गर्यो भने चाहिँ, नत्र यो गाह्रो कन्सेप्ट छ। हामी फर्मुला सबै कुराको लागि फर्मुला पढ्न सक्दैनौँ। सो यो भयो। यसलाई अल्टरनेटिभली पनि गरेर देखाउँ है। अल्टरनेटिभ खाली तिमीहरूको नलेजको लागि यो गरेको ठिक छ कि छैन अल्टरनेटिभ चेक पनि त गर्नु पर्यो। जस्तै ध्यान दिएर हेर्नुस् वर्क म्यानेजर यति नै आयो हैन 28,695.65 भयो। ल यसलाई अगाडि बढ्नु एकचोटि। अगर यो क्वेसनमा अलि भर्खर मैले के निकालिहाले है कमिसन निकालिहाले यो 100 हो। अहिले भर्खर जनरल म्यानेजर कमिसन निकालिहाले। जनरल म्यानेजर कमिसन कति हो अल्टरनेट 2 है। मैले यसलाई नै अल्टरनेट 2 बनाइदिए
57,000. 57,391.3 point 3. यो त निकालिसके त मैले हैन सो डाटालाई फेरि मेट दिन्छु सो यसको मतलब जनरल म्यानेजर कमिसन त घटिसक्यो त यो ब्यालेन्स प्रॉफिट कति आयो ब्यालेन्स कति आयो ब्यालेन्स प्रॉफिट त्यही कुरालाई दुबारा गरेको मैले 6,02,000. 6,02 608. 608 608.79 ओके भयो यसबाट मैले कसको कमिसन घटाउनु पर्ने फेरि वर्क म्यानेजरको तर वर्क म्यानेजरको कमिसन कसरी निकाल्ने भन्छ वर्क म्यानेजरको 5%. 5% त निकाल्न सक्छौं हामी यसको थाहै छैन यसको हामीलाई थाहै छैन तर यसको प्रॉफिट आफ्टर कमिसन कति हुने भयो प्रॉफिट आफ्टर कमिसन थाहा भने यसलाई के मानिदिन्छौं हामी 100. यसलाई के मान्न सक्छौं 100 त यो 100 हो भनेपछि यसको वर्क म्यानेजर कमिसन कति हो 5% सो यो 5 भयो सो यो 5 गरेपछि यहाँ माथि कति आयो 105 हैन र सो अब 105 को बेस भयो सो एक्ज्याक्टली त्यो कमिसन अमाउन्ट सँग म्याच गर्छ कि मर्दैन हेरौँ सो अगाडिबाट पनि गर्न सक्छौं यसरी पनि गर्न सक्छौं हामीहरु है सो वर्क म्यानेजर कमिसन सो वर्क म्यानेजर कमिसन निकाल्दियौ सिम्पल तरिकाले वर्क म्यानेजर कमिसन अब चेक गरौँ आफ्नो फर्मुलामा स्टिक रहनुस् फर्मुला भन्नाले यो कन्सेप्टमा सो 6,02,000 यो प्रॉफिट अहिले कति 6,02,608.7 हो सो कति पर्सेन्ट क्याल्कुलेट गर्नुपर्ने 5% तर यो 5% को बेस भनेको यो प्रॉफिट को 105 हो सो एक्ज्याक्टली त्यो 28 कति आइराछ 28,695.65. सो एक्ज्याक्टली सो यो भन्दा गाह्रो हुन सक्दैन यो भन्दा गाह्रो क्वेशन अब हुनै सक्दैन सो एभ्रीथिङ इज सो सिम्पल यसलाई हेर्यो भने चाहिँ एक्जाममा आउँदा पनि ब्यालेन्स सिटमा पनि युज हुन्छ र अलग्गै क्वेशन पनि दिन्छ गट बिफोर चार्जिङ र आफ्टर चार्जिङ को कुरा के हो भनेर है सो यो सार्नु अब रेकर्डिङ बन्द गर्ने